मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना संक्रमित भन्दा निको हुने बढे। एकै दिन 7226 जना कोरोना मुक्त, 6939 संक्रमित थपिए, 106 जनाको मृत्यु। एक साता बन्द हुने भएपछि खाद्यान्न पसलमा भिडभाड। हचुवाको निर्णयले झन बढायो कोरोना संक्रमणको जोखिम। प्रतिनिधि सभा विघटन सम्बन्धी सबै रिटको सुनवाई संवैधानिक इजलासमा हुने। संविधानको धारा 76 को उपधारा 5 को आफ्नै व्याख्या। जनताले प्रदान गरेको निहित अधिकार प्रयोग गर्न आफू तयार रहेको सभामुखको भनाई। बहुमतको निर्क्योल राष्ट्रपतिले गर्नु गलत। सर्वोच्च अदालतले संविधान र संसदीय व्यवस्था बचाउने कांग्रेस सभापति देउवाको विश्वास। सांसदलाई स्वविवेकको अधिकार भएको पौडेलको जिकिर। मतदाता प्रभावित पार्ने बजेट नल्याउन सरकारलाई पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको सुझाव। पूर्ण बजेट नल्याउन पूर्व अर्थमन्त्रीहरूको आग्रह। र कोरोना भाइरसको उद्गम स्थलबारे अध्ययन गर्न गुप्तचर निकायलाई अमेरिकी राष्ट्रपतिको आदेश। अनुसन्धानका लागि 90 दिनको समय। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा बिहिबार थप 6939 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको सङ्ख्या 7226 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6939 जना नयाँ संक्रमित भेटिँदा 7226 जना संक्रमण मुक्त भएका हुन्। देशैभर गरिएको 20414 पीसीआर परीक्षणका क्रममा 6731 र 578 वटा एन्टिजेन परीक्षणका क्रममा 208 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको सङ्ख्या 5,42,256 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 106 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 6951 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। त्यस्तै थप 7226 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,18,829 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 1,16,476 सक्रिय संक्रमित आइसोलेसन र 1,009 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 29,98,064 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केन्द्र रहेको बाँकेका अस्पतालमा केही समय अघि कोरोनाका बिरामीको निकै चाप थियो। तर अहिले नयाँ भर्ना हुने बिरामीमा कमी आएपछि अस्पतालका शय्याहरू खाली हुन थालेका छन्। केही दिन पहिला मात्र बाँकेका अस्पतालमा कोरोनाका बिरामी भर्नाका लागि निकै सकस थियो। अस्पतालमा कोरोनाका लागि निर्माण गरिएका शय्याको क्षमताभन्दा धेरै बिरामी आउँदा टेन्ट लगाएर समेत उपचार गर्नु परेको थियो। तर पछिल्ला दिनहरूमा नयाँ भर्ना हुने बिरामीमा कमी आएको अस्पतालहरूले बताएका छन्। भेरी अस्पताल, नेपालगञ्ज र मेडिकल कलेज कोहलपुरमा कोरोनाका बिरामीको चाप घटेपछि अन्य बिरामीको पनि उपचार हुन थालेको छ। अस्पतालको क्षमताभन्दा धेरै बिरामीको चाप हुँदा उपचारमा समस्या थियो। अहिले भने कोरोनाका बिरामीको उपचार सहज भएको छ। बिरामीको चाप पहिलाको भन्दा अहिले केही दिन यता अलिकति घटिरहेको छ भनेको न्यू केसहरू चाहिँ जस्ट घटिरहेको छ। तर हामीहरूसँग सिभियर जुन क्रिटिकल केसहरू त हुनुहुन्छ नै होइन।
तर जुन रेटले पहिला जस्तो बेडभन्दा पनि बाहिर वेटिङमा बस्नुपर्ने गरी हाम्रो बेडको क्यापासिटीभन्दा पनि बढी बिरामी हुन्थ्यो भने अहिले चाहिँ त्यो जो नयाँ भर्ना हुने दर कमी आएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ बेड राम्रो पुगिरहेको छ आउने बिरामी। भेरी अस्पताल नेपालगञ्जमा कुनै बेला दैनिक करिब 300 कोरोनाका बिरामी हुने गरेका थिए। 93% संक्रमण दर भएको बाँकीमा हाल 50% भन्दा कम संक्रमित भेटिएका छन्। संक्रमण पहिलाको भन्दा कम छ। अब एउटा समयमा चाहिँ 93% सम्म पनि संक्रमण दर थियो जति पनि स्याम्पलहरू कलेक्सन गरिन्छ त्यसमा हेर्दाखेरि। तर पछिल्लो समय आउँदाखेरि अलिकति 20-30% को हाराहारीमा चाहिँ झरेको छ। लेट्स होप अब दिन प्रतिदिन अब केसहरू कम हुँदै जान्छ होला। अस्पतालमा अहिले 55 बेड खाली छन्। बिरामीको अवस्था अनुसार एक अस्पतालबाट अर्को अस्पतालमा स्थानान्तरण गरी उपचारलाई प्रभावकारी बनाइएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। हामीलाई तत्कालै चाहिँ बेडको त्यस्तो समस्या चाहिँ छैन। हामी सबै हस्पिटलहरूसित मिलेर यता बिरामी नभए भेरीमा नभए एनजिएमसीमा समस्या भए भेरीमा ट्रान्सफर गरेर पेसेन्टको उनीहरूले पाउने उपचार उनीहरूलाई चाहिने सुविधा चाहिँ उपलब्ध गराउने अवस्थामा हामी छौँ। कोरोनाका बिरामीका लागि समस्या खेप्दै आएका बाँकीका अस्पतालमा पछिल्लो समय बेडहरू खाली हुन थालेपछि नागरिकहरूमा खुसी छाएको छ। जिल्लामा पालिकाहरूले निर्माण गरेका अक्सिजन सहित 846 बेड छन् भने 154 आइसियु र 24 भेन्टिलेटर र 533 अक्सिजन सहितका बेड छन्। दुर्गा रोकाया, नेपालगञ्ज। मङ्गलबार बसेको उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले भोलिदेखि खाद्यान्न पसल पनि बन्द गर्ने निर्णय गरेपछि त्यसको प्रतिकूल प्रभाव बढी देखिएको छ। यो निर्णयले खाद्यान्न पसलमा बिहान 10 बजेसम्म उपभोक्ताहरू खाद्य वस्तुको जोहो गर्न भिडभाड बढेको देखिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरका 3वटा जिल्ला प्रमुख अधिकारीहरूको मङ्गलबार बसेको बैठकले उपत्यकामा निषेधाज्ञालाई थप कडाइका साथ एक साता लम्ब्याएको छ। निषेधाज्ञामा कडाइ गर्दै किराना, डिपार्टमेन्ट स्टोर, सुपरमार्केट लगायतका दैनिक उपभोग्य वस्तुको सामान खरिद बिक्री गर्ने ठाउँहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेसँगै यति बेला खाद्यान्न पसलहरूमा सर्वसाधारणको भिड लागेको देखिन्छ। अझ 7 दिनलाई खाद्यान्न जोहो गर्न काठमाडौँको जिल्ला प्रमुख अधिकारीको आदेश आएपछि 7 दिनलाई पुग्ने खाद्यान्न किन्न सर्वसाधारण किनारा पसलमा भिड लागेपछि कोरोनाको जोखिम झन बढेको छ। सुपरमार्केट र खाद्यान्न पसलहरू बन्द गर्नुभन्दा पनि सामाजिक दूरी र स्वास्थ्य मापदण्ड पालना गरेर दैनिक सञ्चालन गर्दा जोखिम कम हुने सुपरमार्केट सञ्चालकहरूको तर्क छ। सुपरमार्केटमा पाइने आइटमहरू र सुपरमार्केट कस्टमरहरू चाहिँ जहाँ जुन सामान यहाँ पाइन्छ त्यो सामान चाहिँ जेनरल स्टोरमा पाइँदैन कि जुन हाम्रो रेगुलर कस्टमरहरू हुनुहुन्छ अब उहाँहरूलाई असुविधा हुने नै भयो होइन। यो बन्द गर्नुभन्दा पनि बरु चाहिँ यो अलिकति सोसियल डिस्टेन्स र यो तपाईँको चाहिँ यो हेल्थ एन्ड सेफ्टीलाई अलिकति चाहिँ राम्रोसँग चाहिँ तपाईँको मेन्टेन गरेर केही समय खोल्दाखेरि राम्रो। 7 दिनलाई पुग्ने गरी खाद्यान्न जोहो गर्न भन्दै प्रमुख जिल्ला अधिकारीको आदेश आएपछि कतिपय भने निषेधाज्ञा बढ्ने हो कि भनेर धेरै नै खाद्यान्न जोहो गर्न लागेका छन्। यसले खाद्यान्नको बिक्री 3 देखि 5 गुणासम्म वृद्धि भएको छ। यसरी 2 दिनको समय राखेर बन्द गर्ने निर्णयले गर्दा बजारमा सामानको मूल्य मनपरी निर्धारण गर्नेदेखि भिडभाडका कारण जोखिम बढ्ने देखिन्छ। खाद्यान्न पसलहरूलाई दैनिक रूपमा नखोले पनि अल्टरनेटिभ खोल्दा आम सर्वसाधारणलाई समस्या नहुने सर्वसाधारणको भनाइ छ। एक्कासी भिड भयो के झन् यस्तरी बन्द गर्ने भनेपछि एक्कासी भिड भयो, झन् मान्छेहरूको क्राउड बढ्यो। खै अब अल्टरनेटिभ खोल्दा ठिक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। एभ्रिडे नखोलौँ तर दिन बिराइकन खोल्दा चाहिँ सबैले सामान लिन पाउँथ्यो जस्तो। यो हुनु हुँदैन जस्तो लाग्छ किनकि किराना पसल भने एउटा आवश्यकता होइन, मान्छे दैनिक उपभोग गर्ने खोल्नुपर्ने पसल हो। यो गर्नाले मान्छेहरूलाई अलिक कठिनै हुन्छ जस्तो लाग्छ मलाई। अहिले तेल, चामल, साबुन, दाल र गेडागुडी लगायतका सामान बिक्रीमा वृद्धि भएको छ। पैसा हुनेहरूले त सामान किनेर लगेका छन्, दैनिक काम गरेर किनेर खानेहरूलाई भने समस्या पर्ने देखिन्छ। निषेधाज्ञामा पनि घर निर्माण गर्ने, वाल लगाउने र फर्निचर निर्माणका कामहरू भने निरन्तर छन्। ती क्षेत्रमा काम गर्ने दैनिक ज्याला मजदुरीलाई भने 7 दिन खाद्यान्न पसल बन्द हुँदा समस्या हुनेछ। एबी न्यूज खबरका लागि क्यामेरामा विनय तामाङको साथमा शीतल रिजालको रिपोर्ट।
काठमाडौँ उपत्यकामा प्रशासन कार्यालयले खाद्य सामग्री खरिदका लागि वैकल्पिक व्यवस्था गरेको छ। जेठ 14 देखि 20 गतेसम्म थप गरिएको निषेधाज्ञामा किराना पसल र डिपार्टमेन्टल स्टोर बन्द गर्ने निर्णयको विरोध भएपछि प्रशासनले खाद्य सामग्री खरिदका लागि वैकल्पिक व्यवस्था गरेको हो। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट अत्यावश्यक सामग्री मगाउन सक्ने गरी व्यवस्था गरिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। नागरिकले खाद्य सामग्री मगाए मोबाइल भ्यान मार्फत नै घरमा दाल चामल लगायतका खाद्य सामग्री घर घरमा पुर्याउने व्यवस्था भएको पराजुलीको भनाइ छ। नागरिकहरूलाई चाहिँ अत्यावश्यक पर्ने दाल चामल तेल नुन लगायतका अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिको लागि नेपाल खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको संयुक्त मोबाइल टिम चाहिँ परिचालन गरी स्थलगत रूपमै यो चाहिँ आपूर्ति व्यवस्थापन गर्ने भनेर निर्णय गरेका छौँ। त्यसमा हामीले पराजुलीले प्रशासनले जारी गरेको निषेधाज्ञालाई उल्लङ्घन गरिए कडा कारबाही गरिने चेतावनी पनि दिए। उपत्यकामा कोरोना संक्रमण थप फैलन नदिन नाकामा पनि कडाई गरिएको उनले बताएका छन्। कोरोना भाइरसको दोस्रो लहर तीव्र गतिमा बढेसँगै सरकारले अधिकांश जिल्लामा निषेधाज्ञा लागू गरेको छ। तैपनि कोरोना संक्रमण दरमा भने कमी आएको छैन। निषेधाज्ञाका कारणले मात्र संक्रमण दरमा कमी नआएपछि विज्ञहरू स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्ने सुझाव दिइरहेका छन्। आखिरी के हो त स्वास्थ्य सङ्कटकाल र स्वास्थ्य सङ्कटकाल लागेका बेला के हुन्छ? स्वास्थ्य सङ्कटकाल कुनै पनि महामारीले उच्च रूप लिएको अवस्थामा सरकारले महामारी नियन्त्रणका लागि अपनाउने कानुनी विधि हो। स्वास्थ्य सङ्कटकाल घोषणा भएमा सरकारले निजी क्षेत्रका स्वास्थ्य स्रोत साधन र जनशक्तिलाई एकद्वार प्रणालीबाट परिचालन गर्न सक्दछ। जनस्तरमा भने अहिले व्यवस्था गरिएका जनस्वास्थ्य सम्बन्धी नियम अझै कडाइका साथ लागू गराइन्छ। नेपालमा कोभिड-19 का कारणले जनस्वास्थ्यमा कुनै गम्भीर प्रभाव परेमा वा पर्न सक्ने अवस्था देखिएमा त्यसको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर नेपालभर वा कुनै ठाउँ विशेषमा यस्तो अवस्था लागू गर्न अथवा स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने प्रावधान राखिएको छ। सरकारले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 मा स्वास्थ्य सङ्कटकाल समेत लगाउन सक्ने व्यवस्था गरिएको छ। अध्यादेशका अनुसार सङ्कटकाल घोषणा भएको अवधिमा सरकारले स्वास्थ्य संस्था नियन्त्रणमा लिन सक्ने, स्वास्थ्य संस्थालाई संक्रमितको निदान र उपचार गर्न लगाउने, जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई पनि कोभिडको उपचार र निदानमा लगाउने व्यवस्था यसमा छ। देशभित्र रहेका जुनसुकै सङ्घ संस्था निकायहरूसँग रहेका स्रोत साधनहरूको परिचालन गर्ने, त्यसलाई कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि प्रयोग गर्ने, जनशक्ति प्रयोग गर्ने, त्यहाँ भएको पूर्वाधारहरू प्रयोग गर्ने, सरकारी निजी सामुदायिक जुनसुकै निकायमा रहेका स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाहरू र अरू सार्वजनिक स्थलमा प्रयोग गर्न सक्ने खालका पूर्वाधारहरूलाई प्रयोग गर्न सक्ने व्यवस्थाहरू राखिएको छ। यसैगरी स्वास्थ्य संस्थामा 50% भन्दा बढी शय्या खाली भएमा सङ्कटकाल हटाउन सकिने, तर अन्य जोखिमको विश्लेषणका आधारमा सङ्कटकाल कायम राख्न आवश्यक नदेखिएमा हटाउन सक्ने अध्यादेशमा उल्लेख गरिएको छ। साथै अध्यादेशको उल्लङ्घन गरेको अवस्थामा भने 1 वर्ष कैद र 5 लाख रुपैयाँ जरिमाना वा दुवै सजाय हुने अध्यादेशको परिच्छेद 5 मा उल्लेख गरिएको छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कोभ्याक्सलाई कोरोना विरुद्धको खोप कोभिसिल्डको विकल्पमा नेपालले 2 खोपको सिफारिस गरेको छ।
सरकारले कोभिसिल्ड खोपको विकल्पमा कोभ्याक्सलाई एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सनको विकल्प दिएको हो। स्वास्थ्य सेवा विभागले पहिलो विकल्पमा एस्ट्राजेनेका र दोस्रोमा जोन्सन एन्ड जोन्सनलाई सिफारिस गरेको छ। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले तत्काल खोप दिन नसक्ने भएपछि कोभ्याक्सले नेपाललाई कोभिसिल्डको विकल्प माग गरेको थियो। कोरोना विरुद्धको खोप कम विकसित, विकासशील, विकासोन्मुख देशहरूमा समेत समान वितरणका लागि बनेको ग्लोबल अलायन्स कोभ्याक्स फ्यासिलिटीले नेपालमा पहिलो चरणमा कोभिसिल्ड खोप 3,48,000 मात्रा उपलब्ध गराएको थियो। कोभ्याक्सले नेपाललाई कुल जनसङ्ख्याको 20% लागि खोप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। कोभ्याक्सले 92 देशलाई जनसङ्ख्याका आधारमा समानुपातिक रूपमा खोप दिने जनाएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सबै रिटलाई संवैधानिक इजलासमा पठाएको छ। बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी सबै मुद्दा संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। प्रतिनिधि सभा विघटन सम्बन्धी 11वटा मुद्दा यसअघि नै संवैधानिक इजलासमा दर्ता भएका छन्। संसद विघटन सम्बन्धी मुद्दामा संवैधानिक इजलासमा शुक्रबारका लागि पेशी तोकिएको छ। साधारण इजलासमा सुनवाई भएका 19वटा मुद्दालाई पनि संवैधानिक इजलासमा पठाइने भएको हो। प्रतिनिधि सभा विघटनका विरुद्धमा 30वटा मुद्दा सर्वोच्चमा दर्ता भएका छन्। राणाले संवैधानिक इजलासमा पठाएका सबै रिटमा राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाइएको छ। अब ती सबै 30वटा मुद्दाको सुनवाई भोलि शुक्रबार संवैधानिक इजलासमा हुने सर्वोच्च अदालतले जनाएको छ। यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित प्रतिनिधि सभाका 146 सांसदले हस्ताक्षर गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई प्रधानमन्त्रीमा नियुक्त नगरेको भन्दै सर्वोच्चमा रिट हालेका थिए। गत पुसमा पहिलो पटक प्रतिनिधि सभा विघटन हुँदा बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्छ कि सक्दैन भन्ने मूल संवैधानिक प्रश्न थियो। तर अहिले दोस्रो पटक प्रतिनिधि सभा विघटन हुँदा पुसको भन्दा अलि फरक किसिमको संवैधानिक प्रश्न सतहमा आएको छ। संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था अनुसार प्रधानमन्त्री छान्न सांसदहरूले दलीय दायरा नाघेर सो विवेक प्रयोग गर्न पाउँछन् कि पाउँदैनन् भन्ने संवैधानिक प्रश्न अहिले बहसको विषय बनेको छ। संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत प्रधानमन्त्री सांसदहरूको व्यक्तिगत समर्थनबाटै बन्न सक्छन् कि यसमा दलगत प्रतिनिधित्व वा व्हिप लागू हुन्छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन प्रतिगमन पछि उठेको यो नयाँ प्रश्न हो। यो प्रश्नमा संविधानको धारा 76 को उपधारा 5 मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने भन्ने उल्लेख गरेको छ। यही कारणले अहिले संविधानको धारा 76 को उपधारा 5 चर्चामा रहेको छ। यो विषय संवैधानिक इजलासमा सुनवाई हुनेछ। यो विषयमा कानुन व्यवसायीले धारा 76 को उपधारा 5 को व्याख्या भने फरक गर्दै आएका छन्। दलीय व्यवस्था रहेको मुलुकमा दलभन्दा बाहिर गएर सरकारको परिकल्पना संविधानले नगरेको तर्क एकाथरी कानुन व्यवसायीको छ। हिजो त्यही शेरबहादुर देउवाजी पार्टीको नेताको रूपमा आफ्नो पदीय शपथ ग्रहण गर्ने, त्यही केपी शर्मा ओली पार्टीको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने, अनि आज तिनै मान्छेहरू दलविहीन हुन् भन्ने यस्तो पनि कहीँ तर्क हुन्छ संसदीय व्यवस्थामा भने? त्यही मान्छे राष्ट्रपति कहाँ पुग्दाखेरि दलविहीन हुने, त्यही मान्छे पार्टीमा र संसदमा आउँदा चाहिँ दलको मान्छे हुने,
यस्तो पनि संविधान र कानुनको व्याख्या हुन्छ। कतिपय कानुन व्यवसायीले धारा 76 को उपधारा 1, 2 र 3 अन्तर्गत सरकार बन्दा दलगत आधारमा हुने भन्दै 5 वर्ष प्रतिनिधि सभा कायम राख्नका लागि प्रतिनिधि सभामा सदस्यले स्वविवेक प्रयोग गरेर सरकार बनाउन सक्ने व्यवस्था उपधारा 5 मा गरिएको तर्क गरेका छन्। उपधारा 1, 2, 3 अन्तर्गत सरकार बन्ने अवस्था नरहेमा उपधारा 5 बमोजिम सरकार बनाउनु पर्छ र त्यो सरकार बनाउने सन्दर्भमा कुनै पनि एउटा प्रतिनिधि सभाको सदस्य जसले एउटा आधार प्रस्तुत गरेर मेरो नेतृत्वमा सरकार बनाउन सक्छु भनेको खण्डमा चाहिँ सरकार बनाउन सक्छ। त्यसलाई फेरि त्यसमा दलहरूको भूमिका गौण रहने या दलहरू नै नरहने भन्ने होइन, तर सरकार बनाउने कस्टमा चाहिँ एउटा व्यक्ति चाहिँ त्यहाँ निर्णायक हुन सक्ने भयो। प्रतिनिधि सभा विघटन सम्बन्धी 30 वटा रिटको सुनुवाई संवैधानिक इजलासमा हुने भएको छ। यो शुक्रबारबाट सुनुवाई सुरु हुँदैछ। यी 30 वटा रिटको सुनुवाईमा हुने बहस र न्यायमूर्तिको व्याख्या संविधानको धारा 76 को उपधारा 5 मा केन्द्रित हुने देखिन्छ। एभी न्यूज खबरका लागि सरोज पौडेल, काठमाडौँ। सभामुख अग्नि सापकोटाले जनताले प्रदान गरेको निहित अधिकारलाई प्रयोग गर्दै आफू अघि बढ्ने बताएका छन्। बिहिबार संसद भवनमा कानुन र न्यायिक क्षेत्रका विज्ञसँग परामर्श गर्दै सभामुख सापकोटाले आवश्यक पर्दा देश, जनता, संविधान, लोकतन्त्र र नेपाली जनताको अधिकारका लागि नेपाली जनताले प्रदान गरेको निहित अधिकारलाई प्रयोग गर्ने बताएका छन्। सापकोटाले सरकार गठनका विषयमा कसको पक्षमा बहुमत छ वा छैन भन्ने कुराको निर्क्योल संसदले गर्नुपर्नेमा राष्ट्रपतिले गरेको भन्दै असन्तुष्टि व्यक्त गरे। सभाको सबैभन्दा मुख्य काम भनेको सरकार बनाउने र कानुन बनाउने हो। त्यही काम चाहिँ उता राष्ट्रपति कार्यालयमा खिचेपछि त सर्वता बेचिक भयो नि त होइन। त्यस्तो लाग्थ्यो भनेदेखि त ल कन्फ्युजनै भएको भयो। एकछिनकोलाई कन्फ्युजन गर्नु पर्ने थिएन। 149 को चाहिँ हस्ताक्षर गइसकेपछि कन्फ्युजन भएपछि चाहिँ यो त्यो प्रतिनिधि सभालाई त्यो चाहिँ क्लियर गर्नलाई चाहिँ समय दिन सकिन्छ। यी सब कुराहरू छन्। र परामर्शका क्रममा कानुनविदहरूले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि राष्ट्रपतिले बहुमत खोज्नु नै गलत भएको टिप्पणी गरेका थिए। उनीहरूले प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपति र प्रधानमन्त्रीले संविधान र राष्ट्रमाथि सबैभन्दा ठुलो अपराध गरेको बताए। त्यसलाई अङ्ग्रेजीमा सबभर्सन भन्दा भन्छ। त्यो सबभर्सन भनेको अघि ओमजीले भने जस्तो त्यो संविधान र राष्ट्रमाथिको सबभन्दा ठुलो कसुर र सबभन्दा ठुलो चाहिँ अपराध हो। त्यो मान्छे मारेको, अरू गरेको अपराधहरू भन्दा पनि ठुलो अपराध चाहिँ संविधानमाथि राज्यको कुनै पदाधिकारीले गर्ने त्यो सबभर्सनलाई चाहिँ त्यो राष्ट्रघात मानिन्छ र संविधानमाथिको कसुर र अपराध मानिन्छ। हामीसँग लिखित संविधान छ। यो लिखित संविधानको दायरा भन्दा बाहिर अन्य संस्थाहरू गए, राष्ट्रपति, प्रधानमन्त्री जानुभयो भने पनि सभामुखज्यू यो लिखित संविधानले तोकिदिएको सीमारेखा भन्दा बाहिर जान सक्नुहुन्न, हामीले जानु पर्दछ भनेर त्यो आग्रह गर्न सक्दैनौँ। देखिरहेको छु भने एकजना व्यक्ति त्यस्तो जसले सबैको अधिकार प्रयोग गरिरहेछ। प्रधानमन्त्रीजी उहाँले राष्ट्रपतिजीको अधिकार पनि प्रयोग गर्नुभएको छ, संसदको अधिकार पनि प्रयोग गर्नुभएको छ। आफ्नो अधिकार त छँदैछ, न्यायपालिकाको अधिकार पनि प्रयोग गर्ने प्रयास गरिराख्नु भएको छ। जस्तो 76 बमोजिमको सरकार बनाउनलाई कल गर्ने कसले? के क्याबिनेटले सिफारिस गर्ने विषय थियो? यसअघि सभामुख सापकोटाले पूर्व सभामुखहरूसँग प्रतिनिधि सभा विघटनबारे परामर्श गरेका थिए। आगामी दिनमा राजनीतिक दल, नागरिक समाज र पत्रकार लगायतका सरकारवालासँग छलफल गर्ने योजना रहेको उनले बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सम्मानित सर्वोच्च अदालतले संविधान र संसदीय व्यवस्था बचाउने विश्वास व्यक्त गरेका छन्। बिहिबार नेपाल प्रेस युनियनको 31औं वर्ष प्रवेशको अवसरमा युनियनले गरेको भर्चुअल कार्यक्रममा देउवाले मध्यरातमा संसद विघटन गर्नु असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतले संविधान र संसदीय व्यवस्था बचाउने विश्वास व्यक्त गरे। सभापति देउवाले कांग्रेसले धारा 76 को उपधारा 5 व्याख्यामा
निर्दलीय चरित्र देखायो भन्नेहरूलाई जवाफ दिँदै संविधान पढ्न आग्रह गरे। सम्मानजनक पद धारणा गरेको व्यक्तिले चाहिँ यसरी प्रधानमन्त्रीले भन्दैमा मान्ने काम थिएन यो, किनभने यो संविधानको ठाडो उल्लङ्घन त प्रधानमन्त्रीले गरेको राष्ट्रपतिले गरेको देखिन्छ यसमा चाहिँ। त्यसै कारण चाहिँ हामीले अहिले सर्वोच्चमा गएका छौँ। मलाई विश्वास छ हामीले अदालतले चाहिँ यसमा न्याय गर्नेछ भन्ने कुरा। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसले देशमा एकसाथ 3वटा लडाईँ लडिरहेको बताएका छन्। उनले नागरिकलाई कोरोनाबाट बचाउन, शासकबाट संविधान बचाउन र महाधिवेशन गरेर कांग्रेस बचाउने लडाईँ एकैसाथ लड्न परेको बताए। उनले संविधानको धारा 76 को उपधारा 5 ले दलीय सरकार बन्न नसकेपछि प्रतिनिधि सभा 5 वर्ष जोगाउन सांसदलाई सो विवेकको अधिकार दिएको जिकिर गरे। नेपाली कांग्रेस यदि सक्षम हुन सकेन, सबल हुन सकेन, एकताबद्ध हुन सकेन भने हैन यो लोकतन्त्रलाई चाहिँ रक्षा गर्ने कुरा, यो राष्ट्रको रक्षा गर्ने कुरा कमजोर पर्न जान्छ। कार्यक्रममा प्रवक्ता विश्वप्रकाश शर्माले जनताले कांग्रेसलाई विपक्षमा बस्न जनादेश दिएको भए पनि कम्युनिस्टहरूले सत्ता चलाउन नसकेपछि मात्र सरकारको दाबी गर्नु परेको बताए। उनले कोरोनाले जनता मरेर सेतो कात्रोमा भएका बेला राजनीतिक दलहरू रातो झण्डा हल्लाउँदै भोट माग्न जान नसक्ने स्पष्ट पारे। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटीले प्रदेश सरकारबाट फिर्ता नहुने 3 मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। बिहिबार प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले सरकारबाट फिर्ता हुने पार्टी निर्देशन अवज्ञा गरेकोमा 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारमा रहेका एमाले नेताहरू प्रकाश बहादुर शाह, कृष्णराज सुवेदी र माया भट्टलाई प्रदेश कमिटीले स्पष्टीकरण सोधेको हो। यसअघि एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिममा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै मन्त्रीबाट फिर्ता आउन नेताहरूलाई निर्देशन दिएको थियो। अब बाँकी खबर। आजदेखि शनिबारसम्म देशभरका विभिन्न स्थानमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। पश्चिम बङ्गालको खाडीमा विकसित जलवायुको प्रभाव र शक्तिशाली चक्रवातका कारण देशैभर वर्षा हुने महाशाखाको भनाइ छ। यास नामक चक्रवात समुद्रबाट जमिनतर्फ प्रवेश गरिसकेकाले उक्त चक्रवात उत्तर पश्चिममा सर्ने क्रममा रहेको जनाइएको छ, जसका कारण केही दिन नेपालको मौसममा असर पर्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। आजदेखि शनिबारसम्म प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुने महाशाखाले जनाएको छ। प्रदेश 1, 2 र बागमतीमा अति भारी वर्षा हुने र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा चट्याङ सहित उच्च वेगको हावाहुरी आउने महाशाखाले अनुमान गरेको छ। कर्णाली र सुदूरपश्चिमका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षा हुने जनाइएको छ। त्यसैगरी हिमाली तथा उच्च पहाडी भेगमा पनि हिमपात सहित वर्षा हुने अनुमान गर्दै महाशाखाले विपद व्यवस्थापनमा जुट्न आग्रह गरेको छ। वर्षा बढेसँगै सुनकोशी नदीमा आएको बाढीले सिन्धुली र ओखलढुङ्गा जिल्ला जोड्ने निर्माणाधीन पक्की पुल बगाएको छ। फेकल गाउँपालिका वडा नम्बर 2 नवलपुरमा निर्माण सुरु गरिएको पक्की पुल सुनकोशीमा आएको बाढीले बगाएको हो। निर्माणाधीन पुलमा क्षति पुगेसँगै निर्माण कम्पनीले सबै काम बन्द गरिसकेको छ। पूर्व अर्थमन्त्री र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूले संवैधानिक सङ्कट उत्पन्न भएको भन्दै तत्काल अध्यादेशबाट बजेट नल्याउन सरकारलाई आग्रह गरेका छन्। 5 जना पूर्व अर्थमन्त्री र 9 जना पूर्व उपाध्यक्षले छुट्टा छुट्टा विज्ञप्ति जारी गरी यस्तो अपिल गरेका हुन्। कामचलाउ सरकार रहेको र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा पूर्ण बजेट ल्याउन नमिल्ने उनीहरूको सुझाव छ। पूर्व अर्थमन्त्रीहरू प्रकाश चन्द्र लोहनी, रामशरण महत, कृष्ण बहादुर महरा, सुरेन्द्र पाण्डे र वर्षमान पुन सहभागी बैठकले अध्यादेश मार्फत बजेट ल्याउनै पर्ने बाध्यता भए नियमित खर्च मात्रै गर्ने गरी कामचलाउ बजेट ल्याउन सुझाव पनि दिएका छन्।
त्यस्तै आयोगका पूर्व उपाध्यक्षहरूले भने अहिले संवैधानिक सङ्कटको परिस्थिति रहेकाले बजेट ल्याउनै नहुने बताएका छन्। अप्रत्याशित ढङ्गले प्रतिनिधि सभा विघटन गरे अध्यादेशबाट मुलुकको शासन सञ्चालन गर्ने अभिप्रायले अध्यादेशबाट बजेट ल्याउन खोजेको उनीहरूको आरोप छ। जबरजस्ती पूर्ण बजेट ल्याएर वितरणमुखी कार्यक्रम समावेश गर्ने, अत्यधिक सार्वजनिक ऋण लिने र राजस्वका दर परिवर्तन गर्ने जस्ता काम गर्नाले राष्ट्रको आर्थिक क्षेत्रलाई अस्थिरतातर्फ धकेल्न उनीहरूको ठहर छ। निर्वाचन आयोगका 5 पूर्व प्रमुख आयुक्तहरूले मतदाता प्रभावित गर्ने बजेट नल्याउन सरकारलाई सचेत गराएका छन्। सरकारले मतदाता प्रभावित गर्ने गरी बजेट ल्याउन सक्ने आशंका बीच 5 पूर्व प्रमुख आयुक्तहरूले त्यसले समान प्रतिस्पर्धा, स्वच्छ र स्वतन्त्र निर्वाचन प्रभावित गर्न सक्ने उनीहरूको भनाइ छ। वक्तव्य जारी गर्नेमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरू सूर्यप्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती र डाक्टर अयोधी प्रसाद यादव, त्यसै गरी दोलख बहादुर गुरुङ रहेका छन्। उनीहरूले प्रस्तावित प्रतिनिधि सभाको निर्वाचन गराउने भूमिकामा रहेको कामचलाउ सरकारले बजेट ल्याउँदा स्वच्छ, स्वतन्त्र एवं निष्पक्ष निर्वाचनका लागि मतदातालाई कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने गरी लक्षित कुनै किसिमका नयाँ नीति कार्यक्रम वा बजेट विनियोजन नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। त्यस्तै वक्तव्यमा उनीहरूले आफ्नो संवैधानिक दायित्वको ख्याल गरी सम्बद्ध पक्षलाई समयमै सजग गराउन निर्वाचन आयोगलाई सचेत पनि गराएका छन्। नेपालको संविधानले जेठ 15 गते सरकारले आगामी वर्षको बजेट प्रस्तुत गर्नै पर्ने व्यवस्था गरेको छ। सोही अनुसार सरकार बजेटको अन्तिम तयारीमा रहेको छ। प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा कामचलाउ सरकारले पूर्ण बजेट ल्याउन हुने वा नहुने बहस चलिरहेका बेला सरकारले बजेट ल्याउने तयारी गरेको हो। नेपालमा पहिलोपटक 2008 साल माघ 21 गते बजेट प्रस्तुत गरिएको थियो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गरेको सो बजेटको मुख्य लक्ष्य नै समृद्धि बढाउने र असमानता घटाउने राखिएको थियो। तर दुर्भाग्य नै भनौँ, यो लक्ष्य अझै पनि हामीले पाउन सकेका छैनौँ। फेरि एकपटक नयाँ बजेट आउन लागेको छ। आर्थिक वर्ष 2078-79 को एकातर्फ कोरोना महामारी र अर्कातर्फ अर्थतन्त्रले अस्तव्यस्त भएको बेला आउन लागेको यो बजेटमा जनस्वास्थ्यलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्ने उद्योगी व्यवसायहरूको भनाइ छ। सक्दैनौँ ती खर्चहरू बरु चाहिँ हामी डाइभर्ट इट टु हाम्रो स्वास्थ्य सिस्टम अहिले चर्मराएको अवस्था छ। हुन पनि कुनै पनि देशले यति धेरै मान्छेलाई चाहिँ नि त्यो गर्ने खालको स्वास्थ्य सिस्टम बनाएको हुँदैन। हाम्रो गरिब मुलुकमा त झनै पनि हुँदैन। हामीले स्वास्थ्यमा विशेष ध्यान दिने खालको बजेट ल्याउनु पर्यो र चाहिँ नि विशेष गरी चाहिँ हाम्रा चाहिँ नि फरेन करेन्सी अर्नरहरू एक्सपोर्ट लागि, हाम्रो ट्रान्सपोर्टेसन सेक्टरको लागि र टुरिज्म सेक्टरको लागि विशेष केही प्याकेजहरू नल्याइ हुँदै भएन। तर यसपटकको बजेट भने सामान्य अवस्थामा आउन लागेको होइन। प्रतिनिधि सभा विघटन भइसकेको अवस्था छ। केपी ओली नेतृत्वको सरकार काम चलाउमा परिणत भइसकेको छ। काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन पाउने कि नपाउने अहिले चर्चाको विषय बनेको छ। बजेट ल्याउनै परेको अवस्थामा कस्तो बजेट ल्याउने विषयलाई लिएर चौतर्फी बहस भइरहेको छ। अर्थविदहरूले आगामी आर्थिक वर्षको बजेट कोरोना केन्द्रित हुनुपर्ने धारणा राखेका छन्। जनस्वास्थ्यका साथै नागरिकको क्रय शक्ति कसरी बढाउने विषयमा बजेट केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ। मान बनाउनको लागि सबभन्दा पहिले जनतासँग पैसाको एबिलिटी हुनु पर्यो। जबसम्म जनतासँग पैसा एबिलिटी हुँदैन उसको क्रय शक्ति बढ्दैन। जबसम्म उसको क्रय शक्ति बढ्दैन तपाईँको सब इन्डस्ट्रीमा ताला झुन्डिरहेको हुन्छ, किनकि तपाईँले गरेको उत्पादन जाने त जनतासम्म न हो। त्यसैले जनताको क्रय शक्ति बढाउने काम गर्नु पर्यो। जनस्वास्थ्य र नागरिकको क्रय शक्ति बढाउनु पर्ने विषय बजेटको प्राथमिकता हुनुपर्ने राय आइरहेका बेला आम जनता वर्तमान सरकारको कार्यशैलीलाई लिएर आशंका गर्न थालेका छन्। प्रतिनिधि सभा विघटनसँगै कार्तिक महिनामा निर्वाचन गर्ने घोषणा सरकारले गरिसकेको हुँदा चुनावमुखी बजेट त आउने होइन भनेर सबैतिर आशंका बढेको छ। देश कोरोना महामारीको दोस्रो लहरको चपेटामा रहेकाले यस्तो अवस्थामा सरकारले निर्वाचनलाई प्रभावित गर्ने कार्यक्रम भन्दा जनस्वास्थ्य र ठप्प गर्ने अर्थतन्त्रलाई कसरी चलायमान बनाउने विषयमा गम्भीर बन्नुपर्ने आवश्यक देखिएको छ।
शेयर कारोबार रकमले पुनः नयाँ रेकर्ड बनाएको छ। यसअघि एकै दिन 13 अर्ब 17 करोड रुपियाँको शेयर कारोबार रेकर्ड तोड्दै बिहिबार 14 अर्ब 76 करोड 88 लाख 8,492 रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा कार्यान्वयनका लागि निर्देशन जारी गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई शेयर कारोबारमा कडाई गरे पनि कारोबार रकम भने उत्साहजनक वृद्धि भएको छ। राष्ट्र ब्याङ्कको निर्देशनपछि ब्याङ्कहरूले लघु वित्तको शेयर किन्न नपाउने भएका छन्। अन्य कम्पनीहरूको शेयर खरिद गर्दा पनि कम्तीमा 1 वर्ष होल्ड गर्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको थियो। राष्ट्र ब्याङ्कको यो निर्देशनपछि शेयर बजारलाई नकारात्मक असर पर्ने अनुमान थियो, तर लघु वित्त बाहेक यसको अन्य उपसूचकमा खासै असर देखिएन। लघु वित्त उपसमूहको मूल्य भने करिब 192 अङ्कले घटेको छ। बिहिबार नेप्से 1.20 अङ्कले घटे पनि 19 कम्पनीको सर्किट लेभलमा शेयर कारोबार भएको छ। सबैभन्दा बढी अपी पावर कम्पनीको शेयर 43 करोड भन्दा बढीको खरिद बिक्री भएको बताइएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 1 का काशीराज अधिकारीको गत वैशाख 23 गते साउदी अरेबियाको अल्जोफमा मृत्यु भयो। कम्पनीले प्रक्रिया मिलाएर शव घर पठाइदिने आश्वासन प्राप्त भए पनि 3 हप्तासम्म पनि शव नआउँदा परिवार थप चिन्तामा डुबेका छन्। यी महिला कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 1 वीरपुरकी लक्ष्मी भूषाल हुन्। उनका श्रीमान 49 वर्षीय काशीराज अधिकारीको गत वैशाख 23 गते साउदी अरेबियाको अल्जोफमा मृत्यु भएको खबर उनी कार्यरत कम्पनीले नै दिएको थियो। पतिको मृत्यु भएको पनि 3 हप्ता बढी समय भइसक्दा समेत शव घरसम्म ल्याउन नसक्दा उनी सहयोगका लागि दैनिक जसो भौतारिने गरेकी छिन्। जिल्ला प्रशासन कार्यालयमा पतिको शव ल्याउनका लागि पहल गरिदिन आग्रह गर्दा जिल्ला प्रशासनबाट खासै पहल हुन नसकेको उनको गुनासो छ। चाँडै भन्दा चाँडै ल्याइदिनु होला, अनुरोध गरेछु। चाँडै भन्दा सबै महानुभाव सबै मभन्दा सबै जाने मान्ने सबैले चाँडै घर पुर्याइदिनु अनुरोध गर्दैछु। चाँडै गरेर चाँडै 12 वर्षदेखि साउदी अरेबियामा काम गर्दै आएका उनका पति यस वर्षको दशैंमा घर आउने योजना थियो। 4 वर्ष अघि पछिल्लो पटक आफ्ना पति साउदी अरेबिया गएको उनले बताएकी छन्। मृतक काशीराज अधिकारीको शव ल्याउनका लागि वडादेखि नगरपालिका हुँदै पीडितहरू जिल्ला प्रशासन कार्यालय धाइरहेका छन्, तर उनीहरूसँग मृतक काशीराजको मृत्यु दर्ता प्रमाणपत्र नहुँदा जिल्ला प्रशासन कार्यालयबाट पहल अघि बढ्न नसकेको उनीहरूको गुनासो छ। मैले वडा कार्यालयमा पनि वडा अध्यक्षलाई पनि जानकारी गराएँ अनि हामी नगरपालिकालाई पनि जानकारी गरायौँ। अहिले हामी सिडिओ कार्यालयमा आएको छौँ। उहाँहरूले चाहिँ डेथ सर्टिफिकेट माग्नुहुन्छ। त्यो सब हामीले कसरी जुटाउने होइन, उहाँहरूले पनि बुझिदिनु भयो भने राम्रो हुन्थ्यो। उहाँहरूको तर्फबाट पनि पहल गरिदिनु भयो भने राम्रो हुन्थ्यो। अनि तपाईँले उहाँ साउदी अरब जस्तो यस्तो अवस्थामा जुन कोभिडले आक्रान्त पारिरहेको छ, विश्वलाई नै आक्रान्त पारेको अवस्थामा कसरी हामीले उहाँबाट डेथ सर्टिफिकेट मगाउने र न सम्पर्क हुन्छ न कोही छ चिनजानेको। यस्तो बेलामा उहाँहरूले आश्वासन दिनु होला भन्दा उहाँले उल्टै डेथ सर्टिफिकेट ल्याउनुहोस् अनि हामी तपाईँको काम गरिदिन्छौँ, सिफारिस गरिदिन्छौँ भन्ने खालका अभिव्यक्तिहरू दिनुभयो र हामी निस्कन बाध्य भयो। पतिको मृत्युको खबर उनले साउदी अरेबियाको कम्पनीबाटै थाहा पाएकी हुन्। पतिको मृत्यु भएको खबर दिँदा कम्पनीले प्रक्रिया मिलाएर शव घर पठाइदिने आश्वासन दिएको थियो, तर 3 हप्ता बढी समय हुँदा समेत शव घरमा नआउँदा उनी थप चिन्तामा डुबेकी छन्। गोपाल भण्डारी, कपिलवस्तु। पर्साको सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट सिर्सियाले नेपाल भारत सीमामा कडाई गर्नुको साटो अहिले विभिन्न झोला पोका बोकेर आउनेहरूसँग रकम असुल गरेको तथ्य सार्वजनिक भएको छ। सीमामा हुने अवैध गतिविधि रोक्नुको साटो अवैध तरिकाले कपडा खाद्य वस्तुमा तस्करी गराउनमा व्यस्त देखिएको छ। कोरोनाले नेपाललाई नै आफ्नो चपेटामा लिएको सर्वविदित नै छ।
विभिन्न विज्ञहरूले र नेपाल सरकारले पनि सीमाबाट हुने अवैध आवागमनलाई रोक्नका निम्ति विशेष निर्देशन दिएको पनि हामीलाई थाहा छ। तर यतिखेर सीमाको सुरक्षा गर्नका लागि सीमामा खटिएका सशस्त्र प्रहरी भने अवैध तरिकाले आउने व्यक्तिहरूलाई रोक्नुभन्दा साटो अवैध असुलीमा लागेका छन्। खुल्ला सिमानाको फाइदा उठाउँदै सशस्त्र प्रहरीले विभिन्न तस्करहरूसँग अवैध रूपमा लाइन खोली रकम असुल गरेको हामीले भिडियो सार्वजनिक गरेका छौं। सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारीबाट पन्छिँदै अहिले रकम कमाउने खेलमा लागेका छन्। पर्सा जिल्लाको विभिन्न नाकाहरूबाट आउने यस्ता पोके तस्करहरूबाट अवैध रकम असुल गरेको हामीले यहाँका सशस्त्र प्रहरीका एसपीसँग जानकारी गराउँदा उहाँले हामीले क्यामेरामा कुनै पनि किसिमको वक्तव्य जारी गर्न नसक्ने बताएका थिए। यस विषयमा विशेष अनुसन्धानको लागि केन्द्रीय कार्यालयसँग स्पष्टीकरण माग्नु वा केन्द्रीय कार्यालयसँग यस विषयमा सोध्नु भनेर बताएका थिए। सीमामा हुने गरेको यस्तो अवैध तरिकाको कारोबार र अहिले जुन कोरोना महामारीको कारणले नेपाल विक्षत अवस्थामा छ यसको संवेदनशील नबुझी अहिले सशस्त्र प्रहरीले कमाउ धन्दा गरेका छन्। पर्साबाट एबी न्यूजको लागि राजन रोनियाको रिपोर्ट। अक्सिजन अभावका कारण बिरामीको ज्यान जान नदिन झापामा एक व्यक्ति एक सिलिन्डर सहयोग अभियान प्रभावकारी बन्द गएको छ। कोरोना संक्रमित तथा मृतकको संख्या जिल्लामा थपिँदै जान थालेसँगै निजी तथा सरकारी अस्पतालमा अक्सिजन सिलिन्डरको अभाव देखिएपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै अक्सिजन ब्याङ्क स्थापना गर्न एकका लागि एक अभियान लागि परेको हो। अक्सिजन अभावका कारण कसैको ज्यान नजाओस् भनेर झापा जिल्लामा एकका लागि एक अभियानले अक्सिजन बैंक स्थापना गर्न सुरु गरेको एक व्यक्ति एक सिलिन्डर सहयोग अभियानमा सहयोग गर्ने संघ संस्था तथा व्यक्तिहरू बढ्दै गएका छन्। यही क्रममा रोटरी क्लब अफ बिर्तामोड मिड टाउनले अभियानलाई 15,15,000 रुपियाँ सहयोग गरेको छ। ललितपुरको हिमालयन डिस्टिलरी प्रालीले 12,50,000, नेपाली सेनाका कर्णेल मोक्स याक्थुम्बाबाट 1,20,000 र बाँकी रकम क्लबका पदाधिकारी तथा सदस्यबाट गरी 101 थान सिलिन्डर बापतको रकम सहयोग जुटेको छ। एकका लागि एक अभियानको अभियन्ताको रूपमा रहेको हाम्रो रोटरी क्लब अफ बिर्तामोड मिड टाउनले यो अभियानमा सहयोग होस् र अक्सिजनको कमीले अकालमा कसैले पनि मृत्युवरण गर्नु नपरोस् भन्नको लागि हामीले रोटरी क्लब अफ बिर्तामोड मिड टाउनको संयोजनमा 101 थान अक्सिजन सिलिन्डर हस्तान्तरण गरे। सबै सङ्घ संस्थाहरू जोडिएर चाहिँ झापामा कुनै पनि सङ्घ संस्थाहरूको एउटा आफ्नो चाहिँ सामाजिक दायित्व पनि हुन्छ। त्यो हिसाबले पनि यो सामाजिक दायित्व पुरा गर्ने हिसाबले पनि सारा झापाका सङ्घ संस्थाहरू एक भएर चाहिँ आज यो कोभिडको पेन्डामिकको विरुद्धमा चाहिँ यसको चाहिँ कसरी हुन्छ यसलाई समाधान गर्ने यसबाट चाहिँ मुक्ति पाउने हिसाबले चाहिँ सबै एकजुट भएर चाहिँ झापामा लागिरहेको छ। जिल्लामा अक्सिजन सिलिन्डर अभाव हुने अवस्था देखिएसँगै कोरोना संक्रमितको उपचारमा सहयोग गर्न अभियानले स्थापना गरेको अक्सिजन बैंकका लागि अहिलेसम्म व्यक्तिगत तथा संस्थागत रूपमा 600 वटा भन्दा बढी अक्सिजन सिलिन्डर बापतको रकम सङ्कलन भएको छ। युरोपदेखि लिएर बेलायत सम्पूर्ण क्षेत्रहरूमा बाट चाहिँ हामीलाई चाहिँ रकमहरू प्राप्त भइरहेको अवस्था छ। व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि उहाँहरूले सहयोग दिइराख्नु भएको छ र अब यहाँ पनि हरेक सङ्घ संस्थाहरूले हरेक व्यक्तिहरूले चाहिँ एकदम उत्साहजनक रूपमा सहयोग पुर्याइराख्नु भएको छ। यसअघि सहारा नेपाल र अन्तर्राष्ट्रिय झापाली समाजले 100 थान अक्सिजन सिलिन्डर प्रदान गरेका छन्। अभियानले चीनबाट ल्याउने भनेको 500 थान अक्सिजन सिलिन्डर मध्ये पहिलो चरणमा 120 थान सिलिन्डर आइपुगिसकेको छ। अभियानले सिलिन्डर अभाव भएका अस्पताललाई जिल्ला प्रशासन कार्यालय मार्फत वितरण पनि सुरु गरिसकेको छ। एबी न्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। आज 19 कृष्णसेन इच्छुक स्मृति दिवस। बिहिबार पत्रकार तथा साहित्यकार शहीद कृष्णसेन इच्छुकको सम्झना गरिएको छ। स्मृति दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिले सञ्चारग्राममा रहेको पत्रकार स्तम्भमा स्मृति सभाको आयोजना गरेको छ। सो क्रममा महासङ्घका पदाधिकारीका साथै पत्रकारहरूले कृष्णसेन इच्छुकको सम्झना गर्नुका साथै
कोरोनाका कारण निधन भएका पत्रकारप्रति श्रद्धाञ्जलीका साथै मौन धारण गरेका थिए। महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले द्वन्द्वका बेला राज्य र गैर राज्यबाट हत्या भएका पत्रकारको परिवारको उचित व्यवस्थापन हुन नसकेको र हत्यामा संलग्नलाई अझै पनि कानुनी दायरामा ल्याउन नसक्नु दुःखद भएको बताए। 2059 जेठ 6 गते गिरफ्तार गरी कृष्णसेन इच्छुकको हिरासतमै चरम यातना दिएर हत्या गरिएको थियो। हत्याको 19 वर्ष पुगिसक्दा पनि घटनाको सत्य तथ्य छानबिन हुन सकिरहेको छैन। बिक्री गर्ने समयमा कोरोनाका कारण निषेधाज्ञा सुरु भएपछि लिचीबाट आम्दानी नभएको भन्दै मोरङका लिची किसानहरू चिन्तित बनेका छन्। लिची फुल्ने समयमा हावाहुरी सहित आएको असिना पानीले क्षति पुग्दा उत्पादन कम भएको र पाकेको समयमा निषेधाज्ञाले बजार नपाउँदा आम्दानी लिन नसकेको किसानहरूको गुनासो छ। उत्पादित लिची स्थानीय बजारका साथै इटहरी, धरान, विराटनगर सहित काठमाडौँसम्म व्यापारीहरूले लैजाने गरेकोमा यस वर्ष भने बिक्री ठप्प भएको किसानको गुनासो छ। लियो तर यसपालि चाहिँ राम्रैसँगले फुल चाहिँ फ्लावरिङ पनि भएको, तर यो हुरी बतास र असिनाले गर्दाखेरि करिब करिब 60% मेरो लिची तपाईँले हेरिरहनु नै भएको छ है, 60% चाहिँ मेरो लिचीमा घाटा भयो। यसपालि नाफा चाहिँ हुनुपर्ने कुरोमा चाहिँ भएन। अब त मतलब जे होस् मेरो उत्पादनमा ह्रास आयो। गत वर्ष एउटै बोटबाट 25,000सम्म आम्दानी लिएका किसानहरूलाई यो वर्ष भने लगानी नै नउठ्ने चिन्ता भएको छ। अबको पालो एभिन्यूज एट मौसमको। बङ्गालको खाडीमा विकसित चक्रवात र पश्चिमी वायुको प्रभावले आज देशैभर सामान्यदेखि आंशिक वर्षा भयो। चक्रवातको असरका कारण केही दिन वर्षा हुनुको साथै हावाहुरी र चट्याङको समेत सम्भावना रहेकाले सतर्क रहन जल तथा पूर्वानुमान विभागले आग्रह गरेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।